लाग्यो एकचोटि यसो. अब कुकुर पाल्नुहुन्न? नपाल्ने कति कुकुर ल कति हाम्रो बाघले लग्यो सबै. कति पाँच छवटा कुकुर ल यहाँ सानो मको. अर्को कुखुरा चाहिँ अब आतङ्क ल. योबाट आउनु आउनु नि पहिला. यो बाघको गन्दा नाम त रहेछ हो. बाघको गन्दा गएपछि यिनीहरू पनि झऱ्यो. आज 3 दिन भयो. अब यो लसुन पाक्छ कि पाक्दैन? त्यत्रो खर्च गरेर रोप्यो पाक्छ होला. के घर हाल्ने? घर हाल्ने अरे छिटै. हजुर घर छिटै हाल्ने अरे. घर बनाउने ऊ त्यो त्यहाँ पुग्यो भनेर ऊ त्यहाँ ऊ त्यहाँ भाग्दैछ. यहाँ चाहिँ आमाको चाहिँ यो खेती छ. यहाँ सागसब्जी बाँदरले खानलाई यहाँ धेरै कोसिस गरेका छन्. अनि ऊ हेर्नु ठुलो तलतिर आउँदैछ. यो यो कुखुरा कुखुरा पनि यहीँ राति यहीँबाट होइन होला. भित्र लान्छ बाबु यो यसलाई उता. अस्ति दलले लैलो अब म सबै भित्रै लान्छु. त्यहाँ त्यहाँ पनि निकाल्दैछ. ए ल यहाँ सानो छ है गाई. मको अर्को कुखुरा चाहिँ यहाँ ओथारो बसिरहेछ. निकालेछ निकालिसक्यो. निकाल्दैछ. ए निकाल्दैछ बाबु. अब घन्टा मन्डल कता लाने हो बाँदाको. बहिनी भएको भयो नि त हान्छ नि त बाबु. भागिनीले बहिनी भनेको बच्चा भएको. बहिनीले त मान्छे नि खाना पाउँदैन त्यही भएर. लडिरह पक्नु पक्नु आयो भने हामी छौँ त. कता तल आमाको चाहिँ सागसब्जी चाहिँ बाँदरले चाहिँ एकदम उगाइरहेछ. लाग्यो एकचोटि साग खान आउने होइन. गाई चाहिँ यति बेला चाहिँ यहाँ हाम्रो चाहिँ साइडमा चाहिँ सागसब्जीहरू धनियाँहरू होइन धनियाँ सागसब्जी त्यसै गरी लोकल कुखुराहरू पनि छन् यस घरमा बस्ने आमा बुवाले भनौँ न त्यो लगाउनु भएको छ. यता साइडमा पनि छ यता साइडमा पनि छ होइन लसुनहरू भनौँ. बाँदरले चाहिँ नोक्सान गर्ने बाँदरको ग्रुप निकै छ. तपाईँको 50-60 जति बाँदर होला होइन. यो माथि उतातिर चाहिँ घरतिरै बसिरहेछ उता उता त्यता साइडमा कोही तलतिर होइन. एकदमै एकैचोटि आयो भने चाहिँ सबै साग चाहिँ मास्ने भएको कारणले त्यो आमाले चाहिँ अलिकति हेल्प गर्नु पऱ्यो. बाँदर चाहिँ हटाइदिनु पऱ्यो. मेरो सागसब्जी चाहिँ बाँदरले चाहिँ फालिदिन्छन् भनेर चाहिँ भन्नुभएको कारणले म चाहिँ बाँदर धपाउने काममा लागिरहेको छु है गाइस. बाँदर चाहिँ त्यहाँ बसिरहेको छ है गाइस. ठोक्को त रे
बादर लखेना को बादर यहाँ डर मानु नहीं ये राती हाँ राती डर मानु नहीं यहाँ हमें डर लग सोच दिखते हैं कुकुर लगे नहीं कुकुर लगे त्यां को लगे ना अन्य मन तो मने हो आज तीनी यहाँ बादर आउंस केरे तो आउंस बाग आउंस राती राती ते चिचारे नोच हो यारा बन गया थी मने नौ अजूर पण पोर साल लगे हमरो लो काम पोर साल एसे काम लगे ते दिवस राती दिवस चार बजे बादर त तपाई घरमा त्यहाँ पुरै बसिराथे माथि बसिराथे म यसो भिडियो हान्नु भनेर आएको बादर अ राती कति बजे उठ्नुहुन्छ त डर मान्नु न यहाँ कति अरु पनि बस्नुहुन्छ होला छोरा बस्छ हुन बस्नुहुन्छ यहाँ बस्छ हामी ए बत्ती हो यताको बाटो उताको उहाँको सोचिन्दा आयो त्यो न त्यो भन्दा ठुलो ए अँ बाटो त्यही त आएको देखिन्छ नि हो बादरले त भित्रतिर केही भएपछि खान्छन् होला यो खाँदो रहेछ होइन यो यो भगवती खाँदैन कस्तो बाटो खाँदैन लसुन खाँदो रहेछ लसुन खान्छ अम्मा खान्छ ल गाई उतातिर आमाको चाहिँ लसुनहरू खाने होइन जम्मै गर्दै थिएँ मैले भगाउँदैछु यहीँ छ बाघ आएको बेला आउँदैनन् क्या उनीहरू सबैभरि बनाएको छ कागजको कचेरा कचेरा क्या भातहरू दा तरकारी बचायो क्या त्यस्तो ऊ हेरिरह एउटा तपाईँ यता पनि यस्तो रहेछ हेर्नु न यता पनि यस्तो डर लाग्दो रहेछ तपाईँको घर डरलाग्दो छ नि त त्यहाँ पनि उता त गेट छ तर यताबाट जाने बेला त सानो यत्र छ क्या यताबाट मान्छे गइहाल्छ गइहाल्छ सानो छ त्यसो भए यहाँ किचन बनाउनु भएको होला सुत्ने त उतै हो ए उता बनाउनु भयो त अनि आमाको उताको पक्की घर छ अनि ए यत्रै एउटा अब कुकुर पाल्नुहुन्न नपाल्ने कति कुकुर ल कति बाघले लग्यो सबै कति लति त पाँच छवटा कुकुर हजुर नेवार हुनुहुन्छ कि नेवार हुनुहुन्छ हामी पनि यहाँ घर बस्न तिन वर्ष साढे तिन वर्ष भयो त हामी यो घरमा अनि घर पनि कहाँ सुर्खेत हो कहाँ सुर्खेत सुर्खेत